नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। 7 जना थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 109 पुग्यो। नेपाली सेनासहित 5000 स्वास्थ्यकर्मी प्रभावित जिल्लामा परिचालन गरिने। भारतले लिपुलेख हुँदै मानसरोवर जाने सडक बनाएकोमा नेपाल सरकारको आपत्ति। नेपालको भूमिभित्र कुनै पनि गतिविधि नगर्न आग्रह। नेपाली भूमि कब्जा हुँदा समेत सरकार अनभिज्ञ रहनु आश्चर्यजनक भएको टिप्पणी। सीमा अतिक्रमण विरुद्ध आवाज उठाउँदा प्रहरी नियन्त्रणमा। आगामी आर्थिक वर्षको लागि लक्षित वर्ग समेटिने बजेट ल्याउन पूर्व अर्थमन्त्रीहरूको सुझाव। कृषि उत्पादनलाई विशेष जोड दिन पत्रकारहरूको आग्रह। र भ्याक्सिन बिनै कोरोना भाइरस निर्मूल पार्न सकिने अमेरिकी राष्ट्रपति ट्रम्पको दाबी। अमेरिकामा 95,000 मानिसको मृत्यु हुने ट्रम्पको अनुमान। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 109 पुगेको छ। आज राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ र कोशी अस्पतालमा गरिएको परीक्षणमा थप 7 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 109 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। हालसम्म सबैभन्दा बढी प्रदेश नम्बर 1 मा 34 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्रदेश 2 मा 31 र प्रदेश 5 मा 30 जनामा संक्रमण देखिएको छ। बागमती प्रदेशमा 7, सुदूरपश्चिम प्रदेशमा 5 र गण्डकी प्रदेशमा 2 जनामा संक्रमण देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। 2 मा 31, बागमती प्रदेशमा 7, गण्डकीमा 2, प्रदेश नम्बर 5 मा 30 र सुदूरपश्चिम प्रदेशमा 5 गरी जम्मा 109 जना संक्रमितहरू हालसम्म हुनुहुन्छ। अहिलेसम्म 31 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। प्रदेश नम्बर 1 र प्रदेश नम्बर 5 का बढी प्रभावित जिल्लाहरूमा नमुना सङ्कलन कार्य सरकारले तीव्र पारेको छ। नेपाली सेनासहित 5000 स्वास्थ्यकर्मी प्रभावित जिल्लाहरूमा परिचालन गरिने मन्त्रालयले जनाएको छ। नेपाल सरकारले भारतले नेपाली भूभाग लिपुलेख हुँदै मानसरोवर जाने सडक बनाएकोमा आपत्ति जनाएको छ। परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै नेपाली भूभागमा सडक बनाएकोमा आपत्ति जनाएको हो। भारतको यस्तो कदमले नेपाललाई दुखित तुल्याएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले बताउनु भएको छ। नेपाल सरकारले भारतीय कदम सीमा विवाद संवादबाट हल गर्ने दुई देशका प्रधानमन्त्रीको सहमति विपरीत भएको भन्दै परराष्ट्र मन्त्रालयले नेपाली भूमिमा कुनै पनि गतिविधि नगर्न भारत सरकारलाई आग्रह गरेको छ। यसैबीच संघीय संसद प्रतिनिधि सभा अन्तर्गतका राज्य व्यवस्था तथा सुशासन र अन्तर्राष्ट्रिय सम्बन्ध समितिले भारतले नेपाली भूमिमा सडक निर्माण गरेको विषयमा छलफल गर्ने आइतबार बैठक आह्वान गरेका छन्। गृहमन्त्री रामदूत थापा बादल, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली लगायतका सरकारी अधिकारीलाई छलफलको लागि बोलाइएको छ। भारतले दार्चुलाको लिपुलेख हुँदै मानसरोवर जोड्ने बाटो उद्घाटन गरेको सूचना नेपाल सरकारले त्यति बेला मात्रै थाहा पायो जति बेला भारतले त्यसबारे जारी गरेको विज्ञप्ति सञ्चार माध्यममा आयो। भारत स्थित नेपाली दूतावासले थाहा पाएन या निरहरता देखायो। एक रिपोर्ट। नेपाल भारत सीमा विवाद नयाँ होइन। सीमा क्षेत्रमा तनाव हुने र मत्थर हुने अहिलेसम्मको सिलसिला हो, तर अब भने मत्थर हुने देखिएको छैन। तिब्बतमा रहेको कैलाश मानसरोवर यात्राका लागि उत्तराखण्ड स्थित दार्चुला क्षेत्रको पिथौरागढबाट नेपालको दार्चुलाको गुन्जी क्षेत्रबाट लिपुलेख पुग्ने लिङ्क रोडको भारतले शुक्रबार उद्घाटन गरेको थियो। सडक निर्माण गरिएको भूभाग नेपालले हाम्रो हो भनेको छ।
भारतले विवादित क्षेत्र भनेको छ। यही भूमि प्रयोग गरेर भारत र चीनले द्विदेशीय व्यापारिक नाका विस्तार गरेको छ। सडक विस्तार गरेर उद्घाटन गर्दा समेत नेपाल सरकार बेखबर बन्यो। न भारतमा रहेको नेपाली दूतावासले चाल पायो, न नेपाल स्थित सरकारको कुनै संयन्त्रले। भारतले सो सम्बन्धी तस्बिर र विज्ञप्तिहरू सञ्चार माध्यममा सार्वजनिक गरेपछि मात्रै सरकार झसङ्ग बनेको जानकारहरू बताउँछन्। आफ्नो भूमिमा विदेशीले 80 किलोमिटर सडक निर्माण गर्दा पनि थाहा भएन भनी सरकारको भनाइ आउनु लज्जास्पद हो। अब त्यहाँ गएर चाहिँ तपाईँले अघि भन्नुभएको अनुसार त्यही रातारात त बाटो बन्दैन। उद्घाटन गरेपछि मात्रै हामीलाई थाहा भयो। अब विश्वासको सङ्कट हो कि? अहिले भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्य छन्। उनी आफैमा भारतसँगको सुमधुर सम्बन्ध कायम गर्न दखल राख्ने व्यक्तित्व हुन् र पनि कूटनैतिक पहल नगरिनु दुःखद भएको जानकारहरूको ठम्ब्याइ छ। जानकारी पाएर पनि प्रतिवाद नगरिएको भए भारतसँग नेपाली अधिकारीहरूको निरीहता झल्किएको सीमाविद बुद्धिनारायण श्रेष्ठको भनाइ छ। तपाईँले नै डिस्प्युटेड भन्नुभयो, हामी त हाम्रो सम्प्रभुताको भनिराखेका छौँ र यस सम्बन्धमा चाहिँ परराष्ट्र सचिवहरूको संयन्त्र बनेको छ। त्यसले चाहिँ प्रतिवेदन नभएसम्म हामी नगरौँ भनेर फोन गर्न सक्थ्यो नि हाम्रो प्रधानमन्त्रीले चाहिँ भारतको समकक्षी प्रधानमन्त्रीलाई। यस्तो अवस्था भएको हुनाले चाल पाएर पनि केही गर्न नसक्ने निरीह अवस्थामा चाहिँ हाम्रो नेपाली प्रशासक रहेका छन्, हामी नेपाली रहेका छौँ भनेर भन्नु पर्यो। हेर्नुहोस्, अब नेपाली भूमिमाथिको भारतको ठाडो कब्जा मामुली घटना होइन, तर यस विषयमा दुई देशका प्रधानमन्त्री तहमा यो विषयले प्राथमिकता पाउने अवस्था नरहेको नेपाल संयोजक डाक्टर भेषबहादुर थापाको तर्क छ। दुईटा प्रधानमन्त्रीको बिचमा चाहिँ संवाद हुने भनेको त विषयदेखि लिएर परिस्थिति ठ्याक्कै टेलिफोन टिपेर उहाँलाई डायल गर्दा कसैले सक्दैन होइन। त्यसको संरचना पछाडि चाहिँ उनीहरूले गर्ने मूल्याङ्कन, उनीहरूले अपनाउने प्रक्रियादेखि लिएर विभिन्न चाहिँ अवधारणाहरू छन्। त्यो त्यति सहज छैन। भारतको बल मिचाइलाई नेपालले धेरै हदसम्म सहँदै आएको छ, तर यसरी नेपाली भूमिमाथि सिधै नङ्ग्रा गाड्न थालिएपछि नेपाल सरकारले कूटनैतिक पहल थाल्न ढिलो गर्न हुन्न। नेपालले आफ्नो दरिलो आवाज राख्न आवश्यक छ। राधा ढुङ्गाना, काठमाडौँ। अब बाँकी समाचार। भारतले नेपाली भूमि लिपुलेख हुँदै चीन जोड्ने सडक निर्माण गरेपछि भारतीय अतिक्रमण विरुद्ध सडक आन्दोलन चर्किन थालेको छ। भारतीय कब्जाको विरोधमा आन्दोलनमा उत्रिएका प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरी आन्दोलनकारीलाई नियन्त्रणमा लिएको छ। एक रिपोर्ट। यो दृश्य हो राजधानीको माइतीघर मण्डलाको। भारतले नेपालको भूमि अतिक्रमण गरी सडक मार्ग बनाएर उद्घाटन गरेपछि त्यसको भोलिपल्ट राजधानीका विभिन्न स्थानमा विरोध प्रदर्शन हुन सक्ने अनुमान गरेर सुरक्षा व्यवस्था कडा पारिएको थियो। काठमाडौँ स्थित भारतीय दूतावास, नयाँ बानेश्वर र माइतीघर मण्डलामा सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको थियो। सुरुमा भारतले नेपालको भूमि अतिक्रमण गरेको विरोधमा सत्तारूढ दल निकट विद्यार्थी संगठनले लैनचौर स्थित भारतीय दूतावास अगाडि विरोध गर्ने तयारी गरेको थियो। तर त्यहाँ प्रदर्शन सुरु गर्नु अघि नै सुरक्षाकर्मीले हस्तक्षेप गरी करिब 2 दर्जन प्रदर्शनकारीलाई नियन्त्रणमा लिए। दिउँसो करिब 1 बजेतिर विरोधका लागि अनेरा सोबिउका कार्यकर्ता लैनचौर पुगेका थिए। यता माइतीघर मण्डलामा पनि सीमा बचाउ अभियानमा आबद्ध केही अभियान कर्मीहरूले बाक्लो सुरक्षा व्यवस्थाकै बीच विरोध प्रदर्शन गरे। विरोधमा उत्रिए लगत्तै प्रहरीले हस्तक्षेप गरी उनीहरूलाई नियन्त्रणमा लियो। प्रदर्शनमा सहभागीहरूले भारतीय पक्षले नेपाली भूमि अतिक्रमण गरी सडक बनाएको भन्दै आक्रोश पोखेका थिए। उनीहरूले पनि प्रहरी हस्तक्षेपका कारण धेरै बेर नाराबाजी गर्न पाएनन्। उनीहरूलाई पक्राउ गरी भ्यानमा हालियो। प्रदर्शनकारीहरूले भ्यानमै नाराबाजी गरेका थिए। लकडाउनका कारण विरोध प्रदर्शनमा सहभागी हुन आउनेहरूको संख्या न्यून भए पनि नेपाली भूमि मिचेको विरोधमा लकडाउन उल्लङ्घन गर्दै सत्ताधारी दल निकट मानिएका विद्यार्थीहरू सडकमै आएर विरोध गरेका छन्। भारतले नेपालको भूमि मिचेर सडक बनाउँदा समेत नेपाल सरकार बेखबर रहेको भन्दै सामाजिक सञ्जालमा सरकारको चर्को आलोचना भइरहेको छ।
नेपाल सरकारले तत्काल भारतसँग कूटनीतिक पहल गरी नेपाली भूभाग फिर्ता लिनुपर्ने सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले माग गरिरहेका छन्। दर्शकवृन्द, यति बेला हामी काठमाडौँ स्थित भारतीय राजदूतावासको कार्यालय लैनचौर अगाडि छौँ। यहाँको सुरक्षा व्यवस्था कडा पारिएको छ। भारतले जसरी नेपाली भूमि मिचेर सडक मार्ग बनाए त्यसको विरोधमा आज यहाँ विरोध प्रदर्शन हुने आकलन गरिएको थियो। सोही अनुसार यहाँको सुरक्षा व्यवस्था कडा पारेको हो। क्यामेरा पर्सन अजय मोक्तानको साथमा सम्वेक बस्नेत, काठमाडौँ। सीमामा समस्या आउँदा बोल्ने अनि अरू बेला छलफल समेत नगर्ने राजनीतिक दल र सरकारवालाको प्रवृत्तिका कारण भारतले घोषित रूपमै सडक निर्माण गरेको छ, त्यो पनि चीन प्रवेश गर्ने गरी। सामाजिक सञ्जालदेखि युवा पङ्क्तिले यसको चर्को विरोध गरे पनि राजनीतिक दलले बोल्ने हिम्मत गरेको छैन। वर्षौंदेखि अतिक्रमित लिम्पियाधुरा र लिपुलेकको जमिन फिर्ता हुनुपर्ने भन्दै नेपालमा थुप्रै बहस, आन्दोलन, छलफल र विरोध भइसकेका छन्। बुद्धिजीवी राजनीतिक दलका नेता, कार्यकर्ता र सीमाविदहरूले केही समय आवाज उठाउने र विरोध गरे पनि त्यसलाई निरन्तरता नदिँदा वर्षौंसम्म पनि सीमा विवादको समस्या हल हुने सम्भावना देखिँदैन। बरु शुक्रबार मात्रै भारतले नेपाली भूभाग मिचेर चाइनासम्म पुग्ने बाटोको उद्घाटन गरेको छ। यो समस्याको पहल कूटनीतिक वार्ताबाट मात्रै हुने भएकाले सरकारले तत्कालै पहल गर्नुपर्ने नेकपाका नेताहरूको माग छ। पिलरै गाड्नु बाँकी छ, जसमा भारतको, नेपालको र चीनको त्रिदेशीय बिन्दुको चाहिँ काम गरेर मात्रै अनि त्यहाँबाट भारतले चाहिँ एउटा नेपालसँग सुमधुर, शालीन र दीर्घकालीन एउटा चाहिँ तपाईको चाहिँ सम्बन्ध कायम गर्नको लागि पहल गर्नुपर्छ। सरकारले परराष्ट्र मन्त्रालय मार्फत लिपुलेक हुँदै मानस सरोवर जाने बाटोको उद्घाटन गरेकोमा विज्ञप्ति मार्फत आपत्ति जनाए पनि त्यतिले मात्रै समस्या समाधान नहुने नेताहरूको बुझाइ छ। कालापानी, लिम्पियाधुरा, लिपुलेक लगायतका क्षेत्र नेपालकै हो भन्ने भारत सरकारले समेत स्वीकारिसकेको हुँदा सरकारले दरो खुट्टा टेकेर विवाद समाधान गर्नुपर्ने उनीहरूको बुझाइ छ। सर्वदलीय संयन्त्र बनाएर छलफल गर्नुका साथै प्रधानमन्त्री स्तरबाटै उक्त घटनाको कूटनीतिक पहल हुनुपर्ने नेताहरूको भनाइ छ। तर प्रतिपक्षी दल नेपाली कांग्रेसले भने सरकारले नेपाली भूमि फिर्ता ल्याउन कुनै पहल नै नचालेको आरोप लगाएको छ। यो लिपुलेकको सन्दर्भमा पनि जसरी नक्सा प्रकरणमा सरकारले अब पहल गर्ने भन्यो र कति काम गरेन, अहिले पनि उहाँहरूले अब यो विषयमा थाहै थिएन, अब पहल गर्छौं भन्नुहुनेछ। पटक पटक भारतले बल मिचाइ गरेको बखत दल र सरकारवालाहरू सडक र सदनमा चिच्याए पनि त्यसको डटेर सामना गर्न नसक्दा वर्षौंसम्म पनि नेपाल भारत सीमा समस्या हल हुन सकेको छैन। बरु भारतले जबरजस्ती कालापानी र लिपुलेकलाई आफ्नै जमिन बनाउने प्रयास जारी राखेको छ। अनाधिकृत रूपमा भारत र चीनले एकपक्षीय रूपमा नेपाली भूमि प्रयोग गरेपछि नेपाल सरकार र दलहरूको एउटै स्वर हुनु र पहल कदमी लिनु जरुरी देखिन्छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्ड बीच आज दिउँसो भेटवार्ता भएको हो। दुई नेताबीच पार्टी नेताहरूको माग अनुसार स्थायी समिति बैठक बोलाउने, सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेट लगायतका विषयमा छलफल भएको बुझिएको छ। दुई नेताबीचको भेटमा भारतीय सीमा अतिक्रमणका विषयमा समेत छलफल भएको बताइएको छ।
प्रसुतिको लागि भर्ना भएकी गर्भवती महिलाको ज्यान गएपछि काठमाडौँ चाबेल स्थित हेल्पिङ ह्यान्ड्स सामुदायिक अस्पतालले मृतक परिवारको लागि राहत दिन मन्जुर गरेको छ। 34 वर्षीय छत्र कुमारी कार्कीको मृत्युमा अस्पतालले कुनै कमजोरी नगरेको दाबी गरिरहेको थियो। अन्ततः अस्पतालले कमजोरी स्वीकार गरेको छ। एक रिपोर्ट। प्रसुतिका लागि वैशाख 24 गते बुधबार काठमाडौँ चाबहिल स्थित हेल्पिङ ह्यान्ड्स सामुदायिक अस्पताल पुगेकी छत्रकुमारी कार्कीले बिहिबार पेटको उपचार सहित ज्यान गुमाइन्। एकातिर बेथा लगाउने औषधि दिएर डाक्टर घर जाने, अर्कोतर्फ शल्यक्रिया गरेर बच्चा निकाल्ने दुवै खाले तयारी गरिरहँदा अचानक गर्भवतीको मृत्यु भएको थियो। केही क्षण अघिसम्म आमा र बच्चा दुवैको अवस्था राम्रो रहेको अस्पतालले दाबी गरिरहँदा अचानक छत्रकुमारीले संसार छाडिन्। मृत्युको कारण न अस्पतालले बताउन सक्यो न आमा र बच्चाको ज्यान नै जोगाउन। मातृ शिशु सुरक्षाका लागि अस्पतालमा प्रसुति गराउन पुगेको कार्की परिवार एकैछिनमा शोकमा डुब्यो। मेरो बुहारीलाई हिँड्नाले गर्दाखेरि मरेको, मेरो बुहारी मर्ने थिएन। 1 लाखमा 1 जनामा यस्तो घटना हुने भन्दै अस्पताल टकटकिन खोजिरहेको थियो। तर बुधबार नै गौशाला स्थित महानगरीय प्रहरी वृत्तमा अस्पतालले मृतक परिवारका लागि केही राहत दिने मन्जुरी सहित मिलापत्रमा हस्ताक्षर गरेको छ, जस अनुसार अस्पतालले मृतक छत्रकुमारीका 13 वर्षीय छोराको पढाइ खर्च बिहोर्ने, मृतकका पति र पुत्रको 5 वर्षसम्म आधा शुल्कमा उपचार गरिदिने सहमति गरेको छ। अस्पतालले के गर्यो भने अब छोरालाई ब्याजसँग पढाइदिने होइन, जति जे विशेषज्ञ भयो जति लाग्छ भने खर्च उनीहरूले दिने, अनि हस्पिटलमा केही बिरामी हुँदाखेरि बाउसीलाई र छोराचीलाई 50% छुट गर्थ्यो। त्यो गर्दैन होला, त्यत्रो अब ट्रेसी बसेको छ, अब डक्टरहरूको 5-6 जनालाई सिग्नेचर गरेर कागज गराएको छ, त्यो के हुन्छ। भोलि तल त्यस्तो गर्यो भने त फेरि त्यहाँ त अनि ढुङ्गामुढा भइहाल्छ। यता अस्पतालले भने यस्तो सहमति लुकाउने प्रयास गरेको छ। हेल्पिङ ह्यान्ड्सका प्रशासन प्रमुख रबिन पोखरेलले मृतक पक्षसँग कुनै सहमति नभएको प्रतिक्रिया जनाए। खासै त्यस्तो सहमति छैन, ठुलो केही सहमति भएको छैन। गौशाला वृत्तमा हामी गएकै छैनौँ अनि छैन त्यस्तो केही सहमति न हामी गौशाला वृत्त गएको छौँ। कसले भन्यो यो अलिक इन्कम्प्लिट भयो के। जिरी नगरपालिका वडा नम्बर 3 दोलखाकी छत्रकुमारीको मृत्युमा अस्पतालले लापरवाही गरेको मृतक परिवारको आरोप थियो। अस्पतालका निर्देशक डाक्टर हेम लिम्बुले छत्रकुमारीको मृत्युमा अस्पतालको कुनै गल्ती नरहेको स्पष्टीकरण दिएका थिए। गल्ती कमजोरी नभएको दाबी पनि गर्ने, मृतक परिवारका लागि राहत दिन सहमति पनि जनाउने दोहोरो शैलीका कारण हेल्पिङ ह्यान्ड्स अस्पताल विवादित बनेको छ। सबै खाले स्वास्थ्य अवस्था नर्मल हुँदा हुँदै आमा र बच्चाको ज्यान जान्छ भने प्रसुतिका लागि अस्पताल किन लगिरहनु पर्ने भन्ने प्रश्न यो घटनाबाट उत्पन्न भएको छ। अब आर्थिक समाचारको पालो। हरेक जेठ 15मा संसदमा बजेट पेश गर्नुपर्ने प्रावधान छ। आर्थिक वर्ष 2077-78 को बजेट कस्तो हुनुपर्छ यसबारे सरकारवाला बीच छलफल भइरहेको छ। कोरोना सङ्कटका बीच आगामी वर्षका लागि कस्तो बजेट आवश्यक होला त? एक रिपोर्ट। कोरोना संक्रमणको त्रास र देशव्यापी रूपमा रहेको लकडाउन बीच सरकार आगामी आर्थिक वर्ष 2077-78 को बजेटको तयारीमा जुटेको छ। कस्तो बजेट हुनुपर्छ भनेर संसददेखि नागरिक तहसम्म बहस पनि भइरहेको छ। वैशाख 26 गतेदेखि सुरु भएको बजेट अधिवेशनमा पनि आगामी बजेटको संरचनाका बारे छलफल थालिएको छ। कोभिड-19 ले विशेष गरी वैदेशिक तथा आन्तरिक रोजगारी, पर्यटन, होटल व्यवसाय, हवाई उड्डयन, यातायात आपूर्ति प्रणाली, उद्योग तथा कृषि क्षेत्रमा समेत गम्भीर असर पर्ने देखिएको छ। पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत यिनै क्षेत्रलाई प्राथमिकतामा राखेर सानो आकारको र कार्यान्वयन हुने खालको बजेट ल्याउनु पर्ने धारणा राख्छन्। रियलिस्टिक होइन, इन्फ्लेटेड ढङ्गले चाहिँ नि बजेट ठुलो बनाउने, बजेट ठुलो बनाएपछि विकास धेरै हुन्छ भन्ने ठान्छन्, तर चाहिँ त्यसलाई कार्यान्वयन गर्ने क्षमता चाहिँ छैन, आम्दानीका स्रोत पनि त्यति छैनन्, अनि चाहिँ भएका विनियोजित रकमलाई राम्रोसँग खर्च गर्न सक्ने उपलब्धिमूलक ढङ्गले चाहिँ नि प्रतिफल आउने गरेर चाहिँ त्यसलाई कार्यान्वयन गर्न सक्ने क्षमता पनि छैन। पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई भने प्राथमिकताका आधारमा बजेट विनियोजन गर्नुपर्ने तर्क गर्छन्। विदेशबाट रोजगारी गुमाएका र श्रमिक वर्ग लक्षित बजेट आउनुपर्ने उनको धारणा छ। 15-20 लाखै मान्छे विस्थापित भएर जो श्रमिक आउँछन् तिनीहरूको श्रम सिपको चाहिँ ध्यान राखेर तिनलाई चाहिँ कृषि, पर्यटन, उद्योग, सेवा लगायतका क्षेत्रहरूमा
कसरी चाहिँ हामीले लगाउने र साना र मध्यम व्यवसाय अगाडि बढाउने भन्ने ढङ्गले ठोस योजना हामीले ल्याउनुपर्छ। त्यस्तै योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री पनि लक्षित वर्गलाई प्राथमिकतामा राखेर बजेट ल्याउनु पर्ने धारणा राख्छन्। स्वास्थ्य क्षेत्रमा बजेटको दायरा फराकिलो बनाउनु पर्ने उनको तर्क छ। भन्दा बढी त यो पर्यटन क्षेत्रलाई, होटलहरू हैन, हवाई सेवाहरू अनि त्यसपछि यातायात क्षेत्रहरूलाई पनि परिराखेको छ। यी सबै कुराहरू अध्ययन गरिसकेपछि सरकारले अनि राहतको यसो लिएर जानुपर्ने हुन्छ। त्यो राहत भनेको चाहिँ फेरि पनि त्यही बजेटको माध्यमबाट आउने हो। हामीले अध्ययन गर्दैछौँ भनेर मात्रै हुँदैन, सुरुको स्टेजमा केही राहतको रूपमा दिने र अनि अध्ययन भएर आइसिदिएपछि ठहरे बमोजिम सरकारले पनि कति दिन सक्छ भन्ने आधारमा जान सक्यो भनेदेखि दुवै थरीलाई चाहिँ ठिकै हुन्छ। कोरोना सङ्कटका कारण अर्थतन्त्रको समग्र प्रणालीमा टुटेको उत्पादन सम्बन्धलाई पुनः उत्थान गर्न भिन्न रूपले बजेट निर्धारण गर्नुपर्छ। पहिलो कार्यकालमा अब्बल साबित हुन नसकेका र दोस्रो कार्यकालको पद बहाली गर्दा आफूलाई योद्धा भन्न रुचाएका अर्थमन्त्री खतिवड़ाको आगामी आर्थिक वर्ष कोरोनासँग युद्धरत बजेटको पक्कै पनि परीक्षण हुनेछ। यो हो टेलिभिजनका लागि दिपेश घिमिरेको रिपोर्ट। त्यसैगरी आगामी आर्थिक वर्षको बजेटमा कृषि उत्पादनका क्षेत्रलाई प्राथमिकता दिनुपर्ने आर्थिक पत्रकारहरूले सरकारलाई सुझाव दिएका छन्। संसदको अर्थ समितिमा भएको छलफलमा पत्रकारहरूले उत्पादनका क्षेत्रलाई पहिलो प्राथमिकतामा राख्दै साना तथा मझौला उद्योगीका लागि राहतका कार्यक्रम ल्याउन सुझाव दिएका छन्। गरिबीको रेखामुनि रहेका कृषकहरूलाई पूर्ण रूपमा अनुदान दिनुपर्ने, किसानका उत्पादन किन्ने ग्यारेन्टी सरकारले गर्नुपर्ने उनीहरूको सुझाव छ। छलफलमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जलविद्युत विकासको क्षेत्रमा आकर्षित गर्नेतर्फ ध्यान दिनुपर्ने बताउनु भएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरस कोभिड-19 बिना भ्याक्सिन निर्मूल गर्न सकिने दावी गरेका छन्। शुक्रबार रिपब्लिकन सांसदहरूसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले कोरोना भाइरस भ्याक्सिन बिना निर्मूल हुने र अमेरिकामा करिब 95,000 जनाको मृत्यु हुने बताएका हुन्। त्यस्तै राष्ट्रपति ट्रम्पले कोरोना भाइरस छिट्टै निर्मूल हुने बताए पनि अर्को वर्ष फेरि दोहोरिने चेतावनी दिएका छन्। तर उनले यसको कुनै वैज्ञानिक आधार भने प्रस्तुत गरेका छैनन्। कोरोनाको महामारीका कारण अमेरिकामा बेरोजगारी दर 14% भन्दा बढी भएको र अर्थतन्त्र डामाडोल भएको बेला राष्ट्रपति ट्रम्पको यस्तो भनाई आएको हो। विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट संक्रमितको संख्या 40,38,000 नागेको छ। 2,76,000 भन्दा बढीको मृत्यु पनि भइसकेको छ। अब खेल समाचारको पालो। विश्व फुटबल महासंघ फिफाले 5 खेलाडी परिवर्तन गर्न अनुमति दिएको छ। क्लबले खेलेका दौरान 5 खेलाडी परिवर्तन गर्न पाउने भएका हुन्। कोरोनाका कारण रोकिएको फुटबल सुरु हुने बित्तिकै क्लबले एउटै खेलमा 5 खेलाडी परिवर्तन गर्न पाउने भएका छन्। खेलको नियम नियन्त्रण गर्ने निकाय अन्तर्राष्ट्रिय फुटबल एसोसिएसन बोर्डले खेलाडीको सुरक्षाका लागि थप खेलाडी परिवर्तन गर्न पाउने नियममा सहमति जनाएको बताएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 7 जना थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 109 पुग्यो। नेपाली सेनासहित 5,000 स्वास्थ्यकर्मी प्रभावित जिल्लामा परिचालन गरिने। भारतले लिपुलेख हुँदै मान सरोवर जाने सडक बनाएकोमा नेपाल सरकारको आपत्ति। नेपालको भूमिभित्र कुनै पनि गतिविधि नगर्न आग्रह।
नेपाली भूमि कब्जा हुँदा समेत सरकार अनभिज्ञ रहनु आश्चर्यजनक भएको टिप्पणी। सीमा अतिक्रमण विरुद्ध आवाज उठाउँदा प्रहरी नियन्त्रणमा। आगामी आर्थिक वर्षको लागि लक्षित वर्ग समेटिने बजेट ल्याउन पूर्व अर्थमन्त्रीहरूको सुझाव। कृषि उत्पादनलाई विशेष जोड दिन पत्रकारहरूको आग्रह। र भ्याक्सिन बिनै कोरोना भाइरस निर्मूल पार्न सकिने अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। अमेरिकामा 95,000 मानिसको मृत्यु हुने अनुमान। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।